नमस्ते। आज म तपाईहरुलाई एन्ड्रोइड मोबाइलमा आइफोनको रिङटोन कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। पहिला हामी प्ले स्टोर जानुहोस्। प्ले स्टोरमा गएर आइफोन रिङटोन आइफोन रिङटोन दाब्नुहोस्। आइफोन रिङटोन फर एन्ड्रोइड फोन। त्यसपछि अनि तपाईहरुले यो डाउनलोड गर्नुहोस्। अनि यो मेरो डाउनलोड भइसकेको छ। यो डाउनलोड गर्न एकछिन टाइम लाग्छ। अनि यो भइसकेपछि हामी इन्स्टल हुँदैछ। अनि हजुर हामी यहाँ जाम। यहाँ गएपछि अनि यो तपाईलाई यो चाहिन्छ कि तपाईले यो हाल्न मन लाग्छ भने यो थिच्नु होला। अनि यहाँ गएर रिङटोनमा थिच्दिनु होला। बटम यसरी रिङटोनमा थिच्दिनु होला। अनि यो हुन्छ। ल आजको लागि यति मात्रै। थ्यांक यू है त म मिलाउनु है बा।